नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको नेप्से अपडेटमा। जुन चुनावपछि पहिलो कारोबारको दिनमा नेप्से आज हल्ट भएको छ। 6%ले मार्केट बढेको छ र भिडियो अलिकति ढिला आएको हुनाले क्षमा प्रार्थी छु। र नेप्से तपाईँको चुनावी माहौल पोजिटिभ हुन्छ भनेर चाहिँ चुनावभन्दा अगाडि नै मार्केटले इन्डिकेट गरिरहेको थियो। जुन चाहिँ चुनावको रिजल्ट र नेपालमा स्थायी दिगो सरकार, जुन तपाईँको 5 वर्षको लागि चाहिँ दिगो गभर्मेन्ट आएसँगै लगानीकर्तामा चाहिँ मनोबल उच्च हुँदै गर्दा आज प्राय कम्पनी किन्न सकिने अवस्थामा थिएन। त्यो रिजनले गर्दा लगभग स्टार्टिङ 2 मिनटमा सर्किट लाग्यो भने पछि तपाईँको 1 मिनट पनि लागेन होला। 5% र 6% सर्किट लाग्दै गर्दा चाहिँ नेप्से आज 6% धेरै टाइमपछि 6% सर्किट लेभलमा कारोबार भएको छ। अङ्क रहेको छ 2875.43 भने 162.93 अङ्क आज बढेको छ। र नेप्से आज जम्माजम्मी भन्नुपर्दा 4 देखि 5 मिनट मात्रै कारोबार भएको छ। भोल्युम रहेको छ 28 करोड 51 लाखको ट्रान्जेक्सन हुँदै गर्दा नेप्सेको आरएसआई 78.09 र म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। क्यान्डल तपाईँको एकदम हेभिली बुलिस माराबोजु क्यान्डल बन्दै गर्दा इच एन्ड एभ्री सब इन्डेक्स बढेर बन्द भएको छ। र आशा गरौँ अबको दिनमा राजनीति सुध्रिएसँगै राम्रो अथवा नराम्रो कुरा चाहिँ फर्स्टमा मार्केटले रियाक्ट गर्ने भएको हुनाले जुन चाहिँ तपाईँको आज रियाक्ट गरेको छ नेप्सेले। किनकि देशमा, नेपालमा मात्र नभनौँ, कुनै पनि देशमा पोजिटिभ माहौल अथवा नेगेटिभ माहौल जे बन्छ त्यसलाई फर्स्ट रियाक्ट गर्ने ठाउँ चाहिँ स्टक मार्केट भएको हुनाले नेपालमा चाहिँ स्वागत गरेको छ नयाँ पार्टीलाई र नयाँ नेपाल अब बन्छ भन्ने विश्वास दिलाएको छ आजको दिनमा। जुन अब तपाईँले भोलिको दिनमा रिस्क लिनको लागि नेप्से 2757.12 भन्दा बिलो जानु भएन। र नेप्से तपाईँको घट्छ भने पनि अस्ति बढेको पोइन्ट 2626 अथवा यो 2608 चाहिँ अब स्ट्रङ पोइन्टको रूपमा रहन गयो। जुन आज ग्यापअप भए पनि तपाईँको अब मार्केट ग्यापअप भइसकेपछि घट्छ भनेर चाहिँ एउटा इन्डिकेट हुन्छ, तर तुरुन्तै घट्छ भन्ने हुँदैन। आउन सक्ला, तर कति टाइम फ्रेममा आउँछ थाहा हुँदैन। र नेप्से मेरो साइडबाट चाहिँ तपाईँको अब रिसेन्टली जुन तपाईँको यो जोन थियो, टार्गेट थियो हाम्रो, पहिलो टार्गेट 2825 देखि लगभग तपाईँको 2790 थियो, त्यसलाई पनि ब्रेक गर्दै सेकेन्ड टार्गेट थियो 2875.43 भने आज 6% सर्किट लाग्दै गर्दा त्यो टार्गेटलाई पनि मिट गरेको छ। र अबको टार्गेट रहनेछ अबको दिनमा रिसेन्ट हाई। त्यसैले अब हतारमा बाई गर्नुभन्दा पनि अब राम्रोसँग बाई गर्नुहोस्। नेप्सेले सायद बुलको सुरुवात गर्न सक्छ र भोलिको दिनमा सर्किट लाग्यो भने सायद 3000 ब्रेक हुनसक्छ। 6% आज लागे जस्तै लागेको खण्डमा 2976 देखि 3028 चाहिँ तपाईँको अबको दिनमा टार्गेट हो। र अबको दिनमा चाहिँ तपाईँले सेल भन्दा पनि होल्ड गर्नु होला र राम्रो कम्पनीतर्फ स्विचिङ गर्दै अब चाहिँ लगानी बढाउने बेला आएको छ। र यो चुनावी माहौललाई चाहिँ तपाईँको भर्खर वेलकम मात्रै गरेको छ नेप्सेले। नेप्से तपाईँको अहिले चुनावी माहौललाई वेलकम गरिसकेपछि एउटा कुनै नै पोइन्टमा गएर करेक्सन त आइ नै हाल्छ। र करेक्सन आइसकेपछि जब तपाईँको बालेन बुल सुरु हुन्छ नि, तब चाहिँ नेप्सेले अल टाइम हाई ब्रेक गर्दै इच एन्ड एभ्री टाइम बुलिस मोमेन्टम बनाउने सम्भावना हाई। कति टाइम फ्रेम बस्छ म पनि भन्न सक्दिनँ। अहिले चाहिँ भर्खर पहिलो दिन हो, सुरुवात हुँदैछ। त्यसैले आत्तिएर सेलतर्फ हेर्दै नहेर्नुहोस् है, सेलतर्फ हेर्दै नहेर्नुहोस्। तपाईँले किनेको कम्पनी नराम्रो छ अथवा तपाईँले किनेको कम्पनी घट्ने जस्तो माहौल बन्छ भने सेल गरेर अरू कम्पनीमा स्विचिङ गर्नलाई हेर्न सकियो। होइन भने अब केही दिन सेलतर्फ नहेर्नु होला, भएको चाहिँ वेट गर्नु होला। होल्ड इज गोल्ड भन्ने दिन चाहिँ अब आउला जस्तो भएको छ है। टार्गेट चाहिँ तपाईँको पहिलो अब भोलिको दिनमा सर्किट लाग्दै गऱ्यो भने चाहिँ 3028 ठ्याक्कै ब्रेक हुन्छ मेरो साइडबाट। त्यसैले टार्गेट अहिलेलाई यति नै छ र भोलि हामी अर्को अपडेट लिने नै छौँ। र आज नेप्से तपाईँको अब कारोबार नै खासै भएन। अब यो के भन्छ, नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार पनि टर्नओभर यो अब आज मलाई भन्न मन लागेन। र सब इन्डेक्स पनि तपाईँले सरसर्ती हेर्नुभयो भने सबै सब इन्डेक्सको इच एन्ड एभ्री सिनेरियो त्यस्तै देखिन्छ। त्यसैले आजको नेप्से अपडेट यति नै। हेरौँ मार्केट के हुन्छ, त्यही अनुसार चाहिँ तपाईँले आफ्नो डिसिजनलाई चेन्ज गर्नुहोला। र मार्केट चाहिँ तपाईँको एकदम बुलिस मोमेन्टम क्यारी गर्ने सम्भावना है। त्यसैले सेलभन्दा होल्ड र बाईतर्फ नै हेर्नु होला भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद एन्ड इन्जोय द बुलिस मोमेन्टम इन इच एन्ड एभ्री सेकेन्ड अफ नेप्से।